ल हेर, अब हाम्रो युनिट 2 मा सिमिल्टेनियस इक्वेसन। अब यो सिमिल्टेनियस इक्वेसन भित्र हामी के पढ्नुपर्ने? जम्मा 4 वटा टपिक छ। एउटा सिमिल्टेनियस लिनियर इक्वेसन एन्ड इट्स सल्भिङ टेक्निक, जसमा ओन्ली वान टेक्निक जाने हुन्छ, जुन कुनै टेक्निक जाने पनि। अनि इक्विलिब्रियम एन्ड ब्रेक इभन पोइन्ट भन्यो। अब यिनीहरुमा पनि जस्तो दुईवटा भेरिएबल भएको होस् अथवा तीनवटा भेरिएबल भएको होस्, यहाँ पनि यो इक्विलिब्रियम र ब्रेक इभन पोइन्ट पनि यो दोस्रो पार्ट। अनि तेस्रो कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस, तेस्रो आइएस एन्ड इएलएम मोडल। भनेपछि यो अन्तिमका दुईवटा टपिक्स इकोनोमिक्ससँग रिलेटेड छन्, अर्थात् तीनवटै टपिक्स इकोनोमिक्ससँग रिलेटेड छन्। यो सुरुमा हामी म्याथमेटिकल कन्सेप्ट लिन्छौँ, त्यसलाई व्यवहारमा प्रयोग गर्दै गर्दा इकोनोमिक्समा कसरी टच गराउने। अब इकोनोमिक्समा टच गराउँदै गर्दाखेरि त्यो गएर कमर्समा टच हुँदो रहेछ, नाफा घाटाको कुरामा टच हुँदो रहेछ। त्यही भएर हामीले म्याथमेटिक्सलाई अब इकोनोमिक्स अथवा त्यसलाई इकोनोमिक्स हुँदै कमर्समा कसरी टच गराउने भन्ने नै लक्ष्य हो यसमा पनि। त्यही भएर अब सिमिल्टेनियस इक्वेसन जुन क्लास 9 मा हामी पढेका थियौँ 2 भेरिएबलमा, अब यहाँ 3 भेरिएबलमा पनि सल्भ गर्न सिक्नुपर्छ। अब 9 को त हामी पढिसक्यौँ नै, त्यही पनि हामी सरस्वती हेरेर जाउँला। जस्तो अब सिमिल्टेनियस इक्वेसन भन्नाले a general form of linear equation in two variable x and y is given by ax plus by is equal to c, where a, b, c are real constant and a and b are not simultaneously zero. यसलाई हामी लिनियर इक्वेसन भन्दो रहेछौँ। ax plus by plus c is equal to 0 भन्ने फर्ममा भएको इक्वेसनलाई, किन भन्दा x को पावर नि 1 छ, y को पावर नि 1 छ, अनि a b c भनेका के हुन् त आर्बिट्रेरी कन्स्ट्यान्टहरु हुन्। यो क्रमशः एकैपटक 0 हुन सक्दैन। त्यसैले हामी लिनियर इक्वेसन यस्तो फर्ममा, लिनियर इक्वेसन इन 2 भेरिएबल। अब यस्तै लिनियर इक्वेसन इन 3 भेरिएबल पनि हुन्छ है। किनभने ax plus by plus c is equal to 0 को फर्ममा भयो भने यसलाई लिनियर इक्वेसन इन 2 भेरिएबल व्हेन a, b and c are not simultaneously 0, सिमिल्टेनियसली एकैसाथ 0 नहुने गरी यो फर्ममा छ भने यसलाई हामी लिनियर इक्वेसन इन 2 भेरिएबल भनिन्छ। अ लिनियर इक्वेसन इन x and y रिप्रेजेन्ट बाइ द स्ट्रेट लाइन, त्यो त हामीलाई थाहा छ। जस्तो ax plus by is equal to c भन्ने स्ट्रेट लाइनले ग्राफमा लगेर प्लट गर्ने भने यसले स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। टु सल्भ अ सिस्टम अफ लिनियर इक्वेसन मिन्स टु फाइन्ड द भ्यालु अफ अल भेरिएबल सेटिस्फाइङ अल द इक्वेसन इन द सिस्टम। अब यो इक्वेसन सल्भ गर्नु भनेको यसलाई सेटिस्फाई गर्ने सम्पूर्ण के अरे सोलुसनहरु पत्ता लगाउनु। दिस भ्यालु of the variable are called solution of the set of simultaneous linear equation। भनेपछि यहाँ दिएका ती इक्वेसनहरुलाई सेटिस्फाई गर्ने सम्पूर्ण भ्यालुहरु के हुँदो रहेछ, यसका सोलुसन हुँदो रहेछ। अब यसले कन्क्लुजन यहाँ ठ्याक्क यो हाम्रो बुकको एउटा पार्टलाई मैले टक्क कट गरेर ल्याएर यहाँ राखेको थिएँ। अब यसले ठ्याक्कै कन्क्लुजन, खास सिमिल्टेनियस इक्वेसन भनेको लिनियर इक्वेसन जसका सेभरल सोलुसन हुन्छन्। जस्तो सिंगल इक्वेसनको त धेरै सोलुसन हुन्छन् नि, त्यो सोलुसन मध्ये कुनै दुईवटा इक्वेसन छन् भने दुईवटैलाई सेटिस्फाई गर्ने एउटा मात्र सोलुसन रहेछ, त्यसलाई हामी सिमिल्टेनियस इक्वेसन, अथवा सेभरल सोलुसन रहेछ भने पनि हामीलाई त्यसलाई सिमिल्टेनियस इक्वेसन, अथवा सोलुसन नै नहुन पनि सक्छ। किनकि एउटा बोर्डमा जस्तो हामी पढ्दै गर्दाखेरि लाइन कति तरिकाले ड्रा गर्न सकिन्छ भनेर मैले 4 तरिकाले ड्रा गरेर सिकाएको थिएँ। जस्तो कुनै एक्स एक्सिस जस्ता, कुनै वाइ एक्सिस जस्तो, कुनै अब एक्स एक्सिसको पोजिटिभतिर झुकेको, अर्को एक्स एक्सिसको नेगेटिभतिर झुकेको, यो भन्दा अरु हामी लाइनै ड्रा गर्न सक्दैनौँ। अब यहाँ 2 डाइमेन्सनको कुरा गर्छौं भने 2 डाइमेन्सन भनेको एउटा बोर्डमा प्रष्ट देखिने गरी फिगर ड्रा गर्न सकिन्छ भने त्यस्तो फिगरलाई हामी 2 डाइमेन्सन, एक्स एक्सिस र वाइ एक्सिस भनेको दुईटा डाइमेन्सन हो। त्यो 2 डाइमेन्सन अर्थात् एउटा व्हाइट बोर्डमा अथवा एउटा ब्ल्याक बोर्डमा हामी लाइन ड्रा गर्यौं भने, कुनै दुईवटा स्ट्रेट लाइन ड्रा गर्यौं भने कि दुईवटा स्ट्रेट लाइन प्यारलल हुनुपर्छ अरे, कि दुईवटा स्ट्रेट लाइन इन्टरसेक्टिङ हुनुपर्छ। हेर त, कि दुईवटा स्ट्रेट लाइन प्यारलल हुनुपर्छ। कहिलेकाहीँ प्यारलल लाइनको बीचको डिस्टेन्स 0 भयो भने के हुन्छ, त्यसमा कोन साइड हुन पनि सक्छ एउटामा अर्को, नत्र भने इन्टरसेक्टिङै हुन्छ। त्यसो भने कोन साइड भएको बेलामा जस्तो एउटामा अर्को आएर
ठ्याक्कै खप्टियो भने सेभरल सोलुसन हुन्छ, प्यारलल भएको बेला नो सोलुसन हुन्छ र अब इन्टरसेक्टिङ भएको बेला युनिक सोलुसन हुन्छ। अब हामी सिमल्टेनियस लिनियर इक्वेसन भनेको के हो भने लिनियर इक्वेसन जसको एउटा मात्र सोलुसन छ, जसलाई हामी सिमल्टेनियस लिनियर इक्वेसन भन्छौँ। एउटा मात्र, धेरै इक्वेसन जसको, धेरै भन्नाले दुईवटा इक्वेसन हामी यहाँ पढ्छौँ, दुईवटा इक्वेसन जसलाई सेटिस्फाई गर्ने एउटा मात्र सोलुसन छ भने त्यसलाई हामी लिनियर इक्वेसन, सिमल्टेनियस लिनियर इक्वेसन भन्छौँ। अब हामीले थोरै एनालाइसिस गर्नुपर्ने, भेरिएबलबाटै एनालाइसिस गरेर त्यो कमेन्ट गर्न सिक्नुपर्ने गरी हामीलाई अगाडि बढाएको छ है। जस्तो मैले ax + by = c भन्ने जहाँ एबीसी एकैपटक 0 छैन भने जसले लिनियर इक्वेसन रिप्रेजेन्ट गर्थ्यो यसका धेरै सोलुसन हुन सक्थे भने दुईवटा इक्वेसन हामी यसरी कन्सिडर गर्यौं भने हेर त a1x + b1y = c1 भन्ने एउटा इक्वेसन अनि a2x + b2y = c2 भन्ने अर्को इक्वेसन। यो दुईवटा इक्वेसन यदि हामी कन्सिडर गर्यौं भने अब हामी यसका धेरै सोलुसन छन् कि एउटा मात्र सोलुसन छ कि सोलुसनै छैन, यो दुईवटा माध्यममा तीनटा केस भन्दा हुनै सक्दो रहेछ। यी दुईटा प्यारलल छन्, हुँदैन, जस्तो काटिएको पोइन्ट भेटिँदैन। अनि यो गएर अर्कोमा खप्टियो भने इन्फाइनाइट सोलुसन अर्थात् मेनी सोलुसन हुन्छ, एउटा अर्कोमा खप्टियो भने। अनि एउटालाई अर्कोले कट मात्र गरेर गयो भने एउटा मात्र सोलुसन हुन्छ, युनिक सोलुसन हुन्छ। त्यो कुरा a1 b1 c1 a2 b2 c2 मात्र हेरेर पत्ता लगाउनु पर्ने। त्यसलाई कमेन्ट गर्न हामीलाई इक्जाममा पटक पटक सोधेको छ एउटा भेरी सर्ट क्वेसन। यो इक्वेसन हेरेर हामी के गर्ने, a1 b1 c1 a2 b2 c2 हामीलाई थाहा छ भने सल्भ नगरिकन डाइरेक्ट कमेन्ट गर्न पहिलो सिक्नु पर्ने हो। त्यो कमेन्ट कसरी गर्ने त, यसलाई लएर ग्राफमा राख, कमेन्ट गर्न सिक्नुमा एकछिनपछि सिकाउँछु। यो माथि भएकोलाई यदि माथि लएर के अरे यी दुईवटा इक्वेसनलाई लएर ग्राफमा राख्ने हो भने यो ग्राफमा राख्न सिकाएको यस्तो सेपहरू आउन सक्छन् है। यो ग्राफमा राख्ने हो भने कि पहिलो केस जस्तो, किन भन्दा एउटा लाइन यसै गयो, एउटा लाइन L1 र L2 दुईटा लाइन भयो भने त एउटा यसरी गयो भने बीचमा काटिएको जम्मा सिंगल पोइन्ट छ, त्यसलाई युनिक, एउटा भन्दा बढी हुन सकेन भने त्यसलाई अद्वितीय, दुईटा हुन नसक्ने, एउटा मात्र पोइन्टमा काटियो भने यस्ता सिमल्टेनियस इक्वेसनको युनिक सोलुसन हुँदो रहेछ। अनि एउटा र अर्को प्यारलल भएर गएर कहीँ पनि टच हुने सम्भावना छैन भने यसको सोलुसन पहिलोको सोलुसन दोस्रोसँग कमन छैन भन्ने हुन्छ, त्यसलाई नो सोलुसन भनिदो रहेछ। अनि यसरी जस्तो L1 पनि L2 पनि गएर जस्तो यी प्यारलल लाइनको बीचको डिस्टेन्स 0 हुँदा एउटा अर्कोमा गएर खप्टिनु पर्यो नि, हो यसमा त L1 का सोलुसन जति L2 का सोलुसन पनि सोलुसन अर्थात् इन्फाइनाइटली मेनी सोलुसन भन्ने हुन्छ। यस्ता यस्ता तीनटा केस भन्दा हुनै सक्दैन कि एउटा मात्र सोलुसन यसरी काटिएर जाला कि प्यारलल होला कि कोइन्साइड होला, त्यहाँभन्दा अरू हुन 2 डाइमेन्सनको कुरा गर्दैछु है मैले, किनकि 3 डाइमेन्सनमा हुन सक्छ। अहिले हामी 2 डाइमेन्सनको x र y मात्र भएको बेलामा यी तीनटा केस हुन सक्छ। जस्तो अब हामीले भ्यालु ननिकालिकन, जस्तो सल्भ नगरिकन, ग्राफमा प्लट नगरिकन यसले कस्तो खाले सोलुसन दिन्छ भनेर कमेन्ट गर्ने आधार यहाँ केस 1, केस 2 र केस 3, यो तीनटा केस हामी याद गर्नै पर्ने हुन्छ है। यसलाई यो एउटा भेरी सर्ट क्वेसन भनेको यो युनिटको यो पनि हो। फेरि हामीलाई दुईटा इक्वेसन दिन्छ, ती दुईटा इक्वेसनले युनिक सोलुसन दिन्छ या मेनी सोलुसन दिन्छ या सोलुसन दिँदैन, कमेन्ट गर भन्छ कि। अब कमेन्ट कसरी गर्ने लाग्यो, द गिवन सिस्टम अफ लिनियर इक्वेसन इन x एन्ड y हाइज युनिक सोलुसन। युनिक सोलुसन भनेको जस्ट एउटा मात्र सोलुसन। इफ ल युनिक सोलुसन हुन के हुनु पर्ने छ हेर त, a1/a2 इज नट इक्वल टु b1/b2, a1/a2 इज नट इक्वल टु b1/b2 भनेपछि इक्वेसन यस्तो फर्ममा आउनुपर्छ पहिले, a1x + b1y = c1 a2x + b2y = c2 भएको बेलामा a1/a2 इज नट a1/a2 इज नट इक्वल टु b1/b2। x को कोएफिसिएन्ट को रेशियो y को कोएफिसिएन्ट को रेशियो सँग बराबर छैन भने युनिक सोलुसन दिँदो रहेछ। यो एउटा कन्डिसन, a1x + b1y = c1 र a2x + b2y = c2 भन्ने इक्वेसनले
युनिक सोलुसन दिन्छ कति बेला भन्दा a1/a2 इज नट इक्वल टु b1/b2 भयो। यो एउटा कन्डिसन है। अब अर्को फेरि द गिवन सिस्टम अफ लिनियर इक्वेसन इन x एन्ड y हाइज नो सोलुसन। सोलुसन कति बेला हुँदैन भन्दा पहिलो दुईवटा इक्वल हुनु पर्यो, तेस्रोसँग बराबर छैन भनेको अर्थ a1/a2 इज इक्वल टु b1/b2, x को कोएफिसिएन्टको रेशियो र y को कोएफिसिएन्टको रेशियो एउटै हुनु पर्यो, कन्स्ट्यान्टको रेशियो फरक हुनु पर्यो भनेपछि यिनीहरू शुद्ध प्यारलल लाइन हुन् भन्ने हुन्छ। त्यसैकारण a1/a2 इज इक्वल टु b1/b2 इज नट इक्वल टु c1/c2 भएको बेलामा नो सोलुसन भन्दै हुँदो रहेछ। अनि त्यस पछाडि सबै बराबर भयो भने a1/a2 इज इक्वल टु b1/b2 इज इक्वल टु c1/c2 भयो भने मेनी सोलुसन भन्ने हुन्छ। किनभने कोन साइड हुन्छ कि एउटा लाइनमा अर्को गएर खप्पिँदाखेरि के भयो? मैले बोलेको सुनेको छैन र? काटी काटी आछ सर। यहाँ आवाज आउँदै थियो हेर, एकजना बोल ल। सर काटी काटी आछ भन्नाले प्रष्ट आवाज आएको छैन? नै। ए भनेपछि यो नेटवर्कमा प्रब्लम भयो होला। अहिले सुनिएको छ? सर अहिले सुन्नेछ। ल र मैले अहिलेसम्म भनेको कुरालाई समराइज गर्ने भने यसरी समराइज गर्न सकिन्छ। लेट अस कन्सिडर अ सिस्टम अफ लिनियर इक्वेसन इन x एन्ड y एज गिवन बिलो। यस्तो फर्म हुनै पर्यो है। हेर a1x प्लस b1y इज इक्वल टु c1 एन्ड a2x प्लस b2y इज इक्वल टु c2। अब जस्तो इक्वेसन दिए नि पहिला x अनि y अनि इज इक्वल टु कन्स्ट्यान्ट, पहिला x अनि y अनि इज इक्वल टु कन्स्ट्यान्ट बनाएर लेख्नै पर्यो। भनेपछि माथि दुईवटा इक्वेसन लेखौँ। एबभ सिस्टम अफ इक्वेसन हाज अ युनिक सोलुसन इफ a1 अपन a2 इज नट इक्वल टु b1 अपन b2, x को कोएफिसिएन्टको रेशियो इज नट इक्वल टु y को कोएफिसिएन्टको रेशियो भयो भने युनिक सोलुसन दिँदो रहेछ। अनि पहिलो दुईटा इक्वल हुने, तेस्रोसँग बराबर छैन भने नो सोलुसन, प्यारलल हुन्छ। अनि तीनवटै बराबर छ भने मेनी सोलुसन। यो याद गर्नु पर्यो। जस्तो हामीलाई इक्जाममा सोध्दै गर्दाखेरि पहिलो भेरी सर्ट क्वेसन भनेको जस्ट 1 नम्बरको क्वेसन यस्तो टाइपको सोध्न सक्छ। जस्तो डिटरमाइन वेदर द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन हाभ अ युनिक सोलुसन अर मेनी सोलुसन अर नो सोलुसन भन्यो कि। अब हामीलाई दियो 5x minus 2y is equal to 3, 5x minus 2y is equal to 6। अब यहाँ के भने भयो a1 is equal to 5, b1 is equal to minus 2, c1 is equal to 3। यसलाई तुलना गरेको पहिलो र दोस्रोलाई a1x plus b1y is equal to c1, a2x plus b2y is equal to c2 भन्ने दुईटा इक्वेसनसँग तुलना गर्यौं भने a1 b1 c1 a2 b2 c2 आउँछ। त्यही भएर a1/a2 पनि निकालौं, b1/b2 पनि निकालौं, c1/c2 पनि निकालौं। यहाँ प्रश्न देखिन्छ के अब a1/a2 भनेको 1 आएछ, b1/b2 भनेको 1 आएछ, दुईटा इक्वल भयो। तर c1/c2 भनेको 1/2 इक्वल भएन। भनेपछि यो कन्डिसन केमा थियो त भन्दाखेरि यो दुईटा बराबर हुने तेस्रो इक्वल नहुने भन्दा यसले के दिन्थ्यो? नो सोलुसन, प्यारललको कन्डिसन थियो नि। त्यही भएर नो सोलुसन भनेर कमेन्ट गर्नुभयो। अनि त्यस्तै गरी डिटरमाइन वेदर द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन हाभ युनिक सोलुसन अर मेनी सोलुसन अर नो सोलुसन। क्वेसन उयो। अब यहाँ फरक छ होला इक्वेसन x plus 3y is equal to 5, 3x plus y is equal to 4। यसमा यसरी तुलना गरौँ अनि a1/a2 निकालौँ, b1/b2 निकालौँ। दुईटा निकाल्दा बित्तिकै इक्वल भएन भने c1/c2 हेर्नै पर्दैन। दुईटा इक्वल भएन भने के दिन्छ? इक्वेसन दिन्छ है। a1/a2 इज नट इक्वल टु b1/b2 हुँदा बित्तिकै यसले युनिक सोलुसन एउटा मात्र सोलुसन दिन्छ भन्ने भयो। त्यस्तै जस्तो अर्को इक्वेसनमा हेर्दा -2x + 5y = 3, 6x - 15y = -9 भयो भने यहाँ के आउँदो रहेछ? a1/a2 इक्वल टु माइनस के अरे a1/a2 इक्वल टु b1/b2 इक्वल टु c1/c2 इज इक्वल टु -1/3 भनेपछि तीनटै बराबर छन्। तीनटै यदि इक्वल आयो भने यसले मेनी सोलुसन दिन्छ। इन्फाइनाइटली मेनी सोलुसन, ओभरल्यापिङ केस भयो। हामी यसरी क्याल्कुलेट नगरिकन जस्तो सल्भ गरेपछि इक्वेसनको एन्सर के आउँछ भन्ने कुरामा कमेन्ट गर्न सक्नुपर्छ। यो एक्जामकै दृष्टिकोणले हेर्दै गर्दा एउटा भेरी सर्ट क्वेसन जहिले पनि हामीलाई सोधिरहेको छ। त्यसको लागि हामीले के याद गर्नु पर्यो? हो यो फर्मुला पार्टमा यो पार्टलाई फोकस गर्नु पर्यो। यहाँबाट एउटा क्वेसन आउँछ है, भेरी सर्ट क्वेसन, याद गरौँ। अब फेरि अर्को युनिटको इक्जाम हुँदै गर्दा पनि पहिलाको जस्तो हुनु भएन। अब यसबाट क्वेसन धेरै जसो क्वेसन यसबाट जस्तो 2-3टा टिक क्वेसन यसैबाट आउँछ। त्यही भएर यसलाई अलिक फोकस गर्नु पर्यो। अब त्यति बेला चिटिङ गर्न थाल्ने भने गाह्रो परिहाल्छ। अब यस पछाडि
यस्ता इक्वेसन सल्भ कसरी गर्ने त? हामी त यहाँसम्म त अहिले के भनौँ, डिटरमाइन मात्र गरे, यसका नेचर एउटा मात्र सोलुसन आउँछ कि धेरै सोलुसन आउँछ कि सोलुसनै आउँदैन भन्ने कुरा हेरौँ। अब क्लास 9 मा जस्तै सल्भ गर्न सिकौँ। डिटरमाइन द सोलुसन अफ द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन भन्यो, x + 4y = 9, 2x + y = 8। अब यसमा सब्स्टिट्युसन मेथड गरे नि गरौँ, एलिमिनेसन मेथड गरे नि गरौँ, x र y को भ्यालु निकाल्ने पहिले जानेको छ, यसमा बढी फोकस गरिनँ मैले है। यसमा सल्भ गर्ने हो, x र y निकाल्ने, यो x र y आइसक्यो, x को ठाउँमा कति 23/7 आयो, y को ठाउँमा 10/7 आयो। अब यो सल्भ गर्न सिकौँ। यो दुईवटा भेरिएबलमा दुईवटा इक्वेसन सल्भ गराऊ भनेर त्यति धेरै सोधेको छैन, किन भन्दा क्लास 9 मै सकिसक्यौँ। नेचर कस्तो हुन्छ भनेर एउटा भेरी सर्ट क्वेसन सोधेको छ, तर सल्भै गर्नु पर्यो भने तीनवटा इक्वेसन, तीनवटा भेरिएबल भएको इक्वेसनलाई सल्भ गर्न लागेको छ, त्यो 4 नम्बर आउँछ फेरि। त्यसैले अब अहिलेसम्म मैले जुन जुन नेचर बताएँ नि हो, त्यस्तो नेचर टेस्ट गर्नलाई आएका क्वेसनहरू हेर्दा क्वेसन कलेक्सनबाट नेचर टेस्ट गर्न मात्र अहिलेसम्म आएका क्वेसनहरू जस्तो डिटरमाइन वेदर द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन हैव युनिक सोलुसन अर मेनी सोलुसन अर नो सोलुसन भनेपछि एउटा सेटमा एउटा क्वेसन यो आएकै छ होला भनेपछि त झन्डै झन्डै आउट क्वेसन भयो, भेरी सर्ट क्वेसन है। ल यसमा अहिलेसम्मको कन्क्लुजन के देखियो त भन्दाखेरि सिस्टम अफ लिनियर इक्वेसनको नेचर युनिक सोलुसन दिने हो कि मेनी सोलुसन दिने हो कि नो सोलुसन हो, त्यो बुझौँ। हामीलाई एउटा पार्ट यो भित्रको अन्त्य हुन्छ। अब यस पछाडि सिमल्टेनियस लिनियर इक्वेसन त 2 भेरिएबलमा मात्र हैन, 3 भेरिएबलमा पनि हुन्छ। अब यो 3 भेरिएबलबाट सबै गरेर सोलुसन निकाल्नु पर्ने फेरि चाहिन्छ। कन्सिडर द सिस्टम अफ लिनियर इक्वेसन्स इन x, y and z इज गिवन भनेर अब कस्तो सिस्टममा हुनुपर्छ त यिनीहरू? पहिला x अनि y अनि z अनि इज इक्वल टु कन्स्ट्यान्ट हुनुभयो। हेर त, a1x + b1y + c1z = d1 अनि a2x + b2y + c2z = d2, a3x + b3y + c3z = d3। यो तीनवटै सिस्टम यदि ग्राफमा लगेर प्लट गर्यौं भने स्ट्रेट लाइनहरु दिन्छन्, तर 3D का स्ट्रेट लाइनहरु दिन्छन्। अब यी तीनवटै पोइन्टहरु के अरे स्ट्रेट लाइनहरु एउटा पोइन्टमा यदि कट हुन्छ भने हामी जसले अप्सनल म्याथ पढेका थियौं त्यहाँ पोइन्ट अफ कन्करेन्सी भनेर पढेका थियौं के, तीनवटा स्ट्रेट लाइन एकै ठाउँमा गएर काटियो भने त्यो काटिएको पोइन्टलाई हामी कन्करेन्ट पोइन्ट भनिन्छ। अब यसको सोलुसन भनेको त्यही पोइन्ट अफ कन्करेन्सी भन्ने हो। तीनवटै स्ट्रेट लाइन एउटै पोइन्टमा गएर सल्भ हुने स्ट्रेट लाइन मात्र हामी यहाँ पढ्दै छौं। अब यो भन्दा अरु जस्तो दुईवटामा हामी नेचर पनि हेरौं, तीनवटामा अब नेचर हेर्दैनौं, सल्भ गर्ने टेक्निक मात्र सिक्छौं। त्यसकारण अब हामीले यसमा सबैभन्दा सजिलो इलिमिनेसन मेथड हुन्छ। जसरी हुन्छ यस्ता इक्वेसन सल्भ गर्न सक्नु पर्यो। अब सल्भ गर्दै गर्दा कुनै दुईटा लिएर एउटा भेरिएबललाई इलिमिनेट गर्ने अनि अर्को दुईटा लिएर पनि त्यही भेरिएबललाई इलिमिनेट गर्ने, दुईटा इक्वेसन आउँछ x र y मा अर्थात y र z मा। त्यसलाई सल्भ गरिसकेपछि ल र 1 मा राखौं अर्थात 2 मा राखौं अर्थात 3 मा राखौं, हामीले सजिलै गरी सल्भ गर्न सक्छौं। त्यसैले यसलाई कसरी सल्भ गर्ने, यसमा मैले अरु फोकस गरिन। तीनवटा इक्वेसन तीनवटा भेरिएबल भएको रहेछ भने कसरी सल्भ गर्ने त? सल्भ गर्ने टेक्निक धेरै हुन्छन्। जस्तो क्रामर्स रुलले पनि यसलाई सल्भ गर्छ, गस इलिमिनेसन रुलले पनि यसलाई सल्भ गर्छ, सब्स्टिट्युसन मेथडले पनि सल्भ गर्छ, इलिमिनेसन मेथडले पनि सल्भ गर्छ हैन। तर अहिले हामी यहाँ इलिमिनेसन मेथडलाई प्रयोग गरिरहेछौँ। दिस लेसन्स विल फोकस अन द इलिमिनेसन मेथड। जस्तो इलिमिनेसन मेथडमा के गर्ने त? फर एक्जाम्पल तीनवटा इक्वेसन यस्ता आइदियो, हेर त, सल्भ द फलोइङ इक्वेसन भन्यो। हामीलाई एक्जाममा जहिले पनि एउटा 4 नम्बरको क्वेसन यस्तै सल्भ गर भनेर अहिलेसम्मको हेर्दाखेरि छुटेको छैन है। यिनीहरु सल्भ गर्न सिक्नु पर्यो। अब सल्भ गर्दै गर्दा मैले यहाँ तीनटा इक्वेसन सरल लेखेँ। अब पहिलो स्टेप यसमा के गर्ने? रिराइट द सिस्टम एज टु स्मलर इक्वेसन इच कन्टेनिङ 2 अफ द 3 इक्वेसन भनेपछि अब यो आफ्नो टेक्निक मात्र हो, जसरी सल्भ गरौँ। जस्तो दुईवटा स्मलर इक्वेसन भन्यो, सानो भए सल्भ गर्न सजिलो होला भनेर दिएको टेक्निक मात्र हो। नत्र जुन कुनै इक्वेसन लिए पनि सल्भ गर्न सकिन्छ। यसमा टेक्निक के दियो भन्दाखेरि माथि दिएका मध्येका अलि सानो इक्वेसन, जस्तो यसो हेर्दै गर्दाखेरि यहाँ 40 भन्दा 21 सानो होला अनि 6 पनि सानो होला भनेपछि फर्स्ट र थर्डलाई लिने हो भने अब यो कुनै दुईटाबाट एउटा सानो चाहिँलाई साना इक्वेसनलाई पहिला अगाडि बढाउँ भन्न खोजेको। यसले दिएको टेक्निक मात्र हो है, जुन कुनै दुईटा इक्वेसन लिउँ भन्ने हो। खास जुन लिए पनि हामी सल्भ गर्न सक्छौँ। फर एक्जाम्पल जस्तो यहाँ अघि मध्यमा चुज गर्दै गर्दाखेरि यसरी चुज गरौँ भनेको छ कि
जस्तो हामीलाई यहाँ चुज गर्ने बेला 21 र 30 ठुलो कन्स्टेन्ट भएको नि त चुज गर्न सक्थ्यौँ नि। अब चुज गर्ने बेला यसरी 21 र 6 भएकोलाई चुज गरौँ, सानो इक्वेसन चुज गरौँ भनेको के यसले। अनि जस्तो अर्को पनि फेरि चुज गर्नु पर्यो भने त यहाँ दुईवटा त चुज गर्नु पर्यो। जस्तो एउटा 21 र -6 भएको, अब अर्को चुज गर्दै गर्दाखेरि एउटा दुईवटाको सेट चुज गरौँ पहिला। जस्तो कुनै दुईटा इक्वेसन र अर्को कुनै दुईटा इक्वेसन, यसलाई के गर्ने, यो तीनवटा मध्ये पहिलो दुईवटा र त्यसपछिका दुईवटा लिए पनि लिउँ, फर्स्ट र थर्ड अनि त्यसपछि सेकेन्ड र थर्ड लिए पनि लिउँ। तर यसले अब यहाँ माथि स्मलर भनेको छ, त्यो स्मलर आफूले अब यो दुईटा मध्येको एउटा लिनै पर्ने भएको हुनाले सकेसन सानो इक्वेसनलाई एकातिर राख्यौँ भने सल्भ गर्न सजिलो हुन्छ भन्ने टेक्निक मात्रै दिएको। अब हामी चुज गर्ने बेला कुनै तीनटा मध्येका पहिलो दुईवटा सेट र दोस्रो दुईवटा सेट, दुईटा सेट बनाएर अगाडि बढौँ भन्न खोजेको यसले। हेरौँ त पहिलो दुईवटा सेट, मैले पहिलो दुईवटा सेट लिएको के भने x - 3y + 6z = 21 एउटा सेट, अनि 3x + 2y - 5z = -30 अर्को सेट। भनेपछि पहिलो दुईवटाको एउटा सेट, अनि फर्स्ट र लास्टको अर्को सेट लिएँ। किन भन्दा दोस्रो र तेस्रो लिन पनि सकिन्थ्यो, के जुनसुकै लिए नि फरक पर्दैन। पहिलो दुईवटा इक्वेसन र त्यसपछिको अर्को दुईवटा इक्वेसन, दुईवटा सेटहरू लिनु पर्यो, जुन कुनै लियो भने यहाँ फर्स्ट र थर्ड लियो। अनि लिइसके पछाडि eliminate the same variable in each of the two smaller system. Any variable will work, but sometimes one may be bit easier to eliminate. I choose x from this system. भनेको अर्थ जुन कुनैबाट यहाँ दुईवटा सेट लियौँ नि हामीले, जसरी यो पहिलो र दोस्रो लियौँ अनि पहिलो र तेस्रो लियौँ, यहाँ दुईवटा सिस्टम लिइसके पछाडि हामी के गर्नु पर्यो त, पहिलो सेटबाट पनि जुन भ्यारिएबल एलिमिनेट गरिन्छ दोस्रो सेटबाट पनि त्यही भ्यारिएबल सेम भ्यारिएबल एलिमिनेट गर भनेको छ कि। जस्तो पहिलोबाट एक्सलाई एलिमिनेट गरियो भने दोस्रोबाट पनि एक्सलाई नै एलिमिनेट गरौँ, यहाँ भन्न खोजेको यसले त्यही हो। ती दुईवटा सेटबाट एउटा भ्यारिएबललाई एलिमिनेट गर्दै, जस्तो एलिमिनेट गर्दै गर्दा हेर त यहाँ पहिलो सेटबाट पनि एक्सलाई हटाइयो, यहाँ कति भयो 11y - 23 z = -93 आयो। दोस्रो सेटबाट पनि के हटाइयो, एक्सलाई नै हटाइयो, त्यसैले y - 10z = -48। अब त दुईवटा इक्वेसनमा आइसक्यो, दुईवटा भ्यारिएबल दुईवटा इक्वेसन आयो नि। अब यो पहिलो सेटबाट आएको र दोस्रो सेटबाट आएको इक्वेसनलाई सल्भ गरौँ त y र z भेटिन्छ। अनि y र z लाई लहर 1 2 3 जहाँ राखे पनि x आउँछ, त्यसपछि हाम्रो सोलुसन आइपुग्या हुन्छ। त्यही भएर अबको स्टेप भनेको तिनै आएका इक्वेसनलाई सल्भ गर भन्ने हो। यिनै माथि आएका इक्वेसन छन् नि, पहिलो सेटबाट आएको इक्वेसन र दोस्रो सेटबाट आएको इक्वेसनलाई सल्भ गरौँ। अनि सल्भ गर्दै गर्दाखेरि जस्तो यहाँ हेरौँ त, यो z 5 आयो, y चाहिँ कति आयो 2 आयो, y र z त आइसकेपछि यो दुईवटा इक्वेसन भ्यालुलाई लगेर माथिको फर्स्ट सेकेन्ड थर्ड त्यहाँ भएको मध्येमा, जस्तो यहाँ सब्स्टिट्युट द भ्यालु अफ द भ्यारिएबल फ्रम द सिस्टम अफ टू इक्वेसन इन वन अफ द ओरिजिनल इक्वेसन विथ 3 भ्यारिएबल। भनेपछि ओरिजिनल इक्वेसन भनेको के त, इक्वेसन 1 मा राखेर राखौँ, 2 मा राखेर राखौँ, 3 मा राखेर राखौँ, दुईवटा भ्यालु आइसकेपछि हामी जुनमा राखे पनि यसले भ्यालु दिन्छ भन्यो। भनेको अर्थ जस्तो माथि ओरिजिनल इक्वेसन यी तीनटा इक्वेसन मध्ये एउटा कुनै चुज गरौँ, मैले फर्स्ट चुज गरेँ। फर्स्ट चुज गर्दै गर्दाखेरि y को ठाउँमा 2 राख्यो अनि z को ठाउँमा 5 राख्यौँ भने x को भ्यालु -3 आयो। -3 आयो भने हेरौँ त ओरिजिनल इक्वेसन इन योर ओन सोलुसन x को -3 y को 2 z को 5 निकालिसके पछाडि हामीले ठिक गरौँ या गरेनौँ एकचोटि चेक गऱ्यौँ भने हामी कहिले पनि गलत हुँदैनौँ। आएका भ्यालुहरू तीनवटै इक्वेसनमा x y z मा लगेर राख्ने भने हेर त, पहिलोको के छ, लेफ्ट र राइट बराबर हुनु पर्यो, दोस्रोको पनि लेफ्ट र राइट बराबर हुनु पर्यो, तेस्रो पनि लेफ्ट र राइट बराबर हुनु पर्यो। जस्तो पहिलोमा भ्यालुहरू राख्ने भने 21 आउनुपर्छ कि, x y z को भ्यालु राख्ने हो भने ठ्याक्कै 21 आएको छ। दोस्रोमा लगेर x y z को लेफ्टतिर भ्यालु राख्ने हो भने ठ्याक्कै 30 आउनुपर्छ। तेस्रोमा पनि x y z को भ्यालु राख्ने हो भने -6 आउनुपर्छ। त्यही भएर यो हामीलाई कन्फर्म हुनको लागि मात्र चेक गरेको। भनेपछि x y z को भ्यालु नै के हो त, यसको युनिक सोलुसन हो। भनेपछि अब हामी खास सिक्नुपर्ने टेक्निक के रहेछ, कुनै तीनटा भ्यारिएबल तीनवटा इक्वेसन मध्ये दुईवटाको दुईटा सेट बनाउने, दुईटालाई सल्भ गर्ने, दुईटा सेट बनाइसकेपछि एउटै भ्यारिएबललाई एलिमिनेट गर्ने। पहिलो सेटबाट पनि एक्सलाई हटायौँ भने दोस्रोबाट पनि एक्सलाई हटाउने, पहिलोबाट वाइलाई हटायौँ भने दोस्रोबाट वाइलाई हटाउने। एउटा हटायौँ भने त बाँकी रहेको दुईवटा भ्यारिएबलमा दुईटा इक्वेसन आउँछ, सल्भ गरेपछि दुईवटा भ्यारिएबल आयो, ल र ओरिजिनल इक्वेसन राखौँ, तेस्रो भ्यारिएबल आउँछ।
भनेपछि तीनवटै भेरिएबल आयो भने हाम्रो सोलुसन नै त्यही हुन्छ। आएको ठिक छ कि छैन भनेर चेक गर्नलाई सुरुको ओरिजिनल इक्वेसन लगेर राख्ने, लेफ्ट इक्वल टु राइट भयो भने हामीले निकालेको सोलुसन ठिक छ, नत्र छैन भन्ने हुन्छ। हामीले यसरी अब यो युनिटको पहिलो एक्सरसाइजमा फोकस केमा जान्छ भने टु भेरिएबल टु इक्वेसन भयो भने नेचर टेस्ट गर्ने, 3 भेरिएबल 3 इक्वेसन भयो भने सल्भ नै गर्ने। अब त्यति गर्ने भने हाम्रो पहिलो एक्सरसाइज, पहिलो यो दोस्रो युनिटको पहिलो एक्सरसाइजमा हामीलाई चाहिने, फेरि हामी जति पढ्छौँ त्यति ठ्याक्कै इक्जाममा सोध्ने एक्सरसाइज हो यो। फेरि हामीले जति पढेका छौँ यहाँभन्दा बढी केही पनि छैन। अब मैले हाम्रै बुकका के अरे एक्सरसाइजका इक्जाम्पलका यी कट गरेर ल्याएका इक्जाम्पलहरू हुन् यिनीहरू। ल हेर त हाम्रो बुकमा पनि तीनवटा इक्वेसन यसलाई सल्भ गर भनेको छ, 2015 मा आएको क्वेसन रहेछ। यसमा नि गरेको त्यही हो, कुनै दुईवटा सेट, कुनै दुईवटा सेटबाट के गर्ने, एक्स हटाउने भने वाइ र जेडमा आउँछ, वाइ हटाउने भने एक्स र जेडमा आउँछ। हामी त्यही सिस्टमलाई फलो गरेर भ्यालु निकाल्ने हो र बाँकी आएका भ्यालुलाई लगेर माथि राख्ने हो। यस्तै गरेको छ यहाँ सबैमा गरेको नै। फटाफट एक्स वाइ जेडका भ्यालु निकाल्नु पर्यो। ल हेर अहिलेसम्म हामीलाई इक्जाममा आएका क्वेसनहरू 4 नम्बरमा सोध्ने क्वेसन यस्तो छ। जति क्वेसनहरू छन् सबै के हुन्छ, यिनी टोटल एक्स वाइ जेडका भ्यालु निकाल्नको लागि सोधिएका क्वेसनहरू 4 मार्क्समा। भनेपछि हामीलाई आजको होमवर्क हेर त, एक्सरसाइज 2.1 पेज नम्बर 63 र 64 मा रहेछ टेक्स्ट बुकको हो। यो यहाँनिरको गर्नुपर्ने पहिलो एक्सरसाइज गर्नुपर्ने भन्ने हुन्छ है। यदि भएपछि हामीलाई आजको लागि चाहिने कुरा पुग्छ कि जस्तो लाग्छ मलाई। ल अब हामीले डिस्कस गर्दाखेरि ठिक होला।